पाप र अविश्वासी बीचको सम्बन्धलाई हामी हेर्नेछौँ. पाप र अविश्वासी, विश्वासी होइन है, अविश्वासी अथवा उद्धार नपाएको व्यक्ति. हामीले अविश्वासीहरू हराएको पूर्ण अवस्थामा छन् भनेर हेरिसकेका छौँ. लुका 19:9-10 पदमा यो कुरा पाउँछौँ. लुका 19:9-10 पदमा अविश्वासीहरू के छन्? पूर्ण रूपमा हराएका छन्, हराएको अवस्थामा छन् भनेर हामीले हेरिसकेका छौँ. तर उनीहरू कसरी हराएको अवस्थामा पुगे भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ. जुन कुरा हामीले पहिला पनि हेरेका छौँ त्यही कुरालाई दोहोऱ्याउँदैछौँ. त्यही भएर सायद पहिला जति व्याख्या गरिएको थियो त्यति व्याख्या हुने छैन यसमा. धर्मशास्त्रले सिकाउँदछ कि सबै मानिस तीन कुराहरूले गर्दा पापमा दोषी ठहरिनेछन्. तीनवटा कुराले गर्दाखेरि के हुनेछन्? पापमा दोषी ठहरिनेछन्. पहिलो कुरा, पाप स्वभाव भएको कारण. पाप स्वभाव भएको कारण हामीले पाप स्वभावको विषयमा हेरिसकेका छौँ तर अलिकति अरू हेर्नेछौँ. अस्ति जसरी हेरेका थियौँ त्यसरी त हेर्दैनौँ होला, तर अलिकति अलग ढङ्गले. जब आदमले पाप गर्यो सबै मानिस स्वभावले नै पापी भए र त्यो पापको प्रकृति बुवा आमाबाट छोराछोरीमा सर्दै गयो. अब हामी हेर्छौँ भने परमेश्वरले जब आदम र हब्बालाई बनाउनु भएको थियो उनीहरूसँग त्यो प्रकारको स्वभाव थिएन, पाप गर्ने स्वभाव थिएन. तर अब आदम र हब्बाले पाप गरेको कारण अब जो जति मानिसहरू यस पृथ्वीमा आउने थिए होइन, जन्मिए सबै के भए त पाप स्वभाव भएरै अथवा पाप स्वभाव लिएरै जन्मिए. उत्पत्ति 5:1-3 हामी हेर्न सक्छौँ. जसको कारणले गर्दाखेरि के भयो त उनीहरू आत्मिक अवस्थामा मृत रूपमा जन्मिन थाले र पछि गएर शरीरमा पनि मर्न थाले. कारण उनीहरूमा पाप स्वभाव भएको कारणले. परमेश्वरको नजरमा मानिसको धमिलिएको स्वरूप मानिसको स्वभाव हुन आयो. अब परमेश्वरले जब मानिसलाई बनाउनु भएको थियो भने के गर्नुभएको थियो? आफ्नै स्वरूपमा बनाउनु भएको थियो. एक प्रकारले भन्नुपर्दा यहाँनिर एउटा चित्र बनाऊँ ल. यो चित्र क्लियर छ नि होइन? क्लियर छ नि, प्रष्ट छ नि यो चित्र. तर अब जब मानिसले पाप गर्यो अब बिस्तारै यो चित्र के हुँदै गयो? परमेश्वरको स्वरूप मानिसमा भएको जुन परमेश्वरको स्वरूप थियो त्यो धमिलो हुँदै गयो. अब यो चित्रलाई हामी अलिक ठिकसँग राम्रोसँग देख्न सक्दैनौँ. अझै यसलाई यसो गरौँ है. धमिलो हुँदै गयो होइन, धमिलो हुँदै गयो. यहाँ चाहिँ हेरौँ होइन, परमेश्वरको नजरमा मानिसको धमिलिएको स्वरूप मानिसको स्वभाव हुन आयो. अब परमेश्वरले पहिला मानिसलाई के गर्नुभएको थियो? आफ्नै स्वरूपमा बनाउनु भएको थियो, पवित्र स्वभावमा बनाउनु भएको थियो, सिद्ध स्वभावमा बनाउनु भएको थियो. अब परमेश्वरले मानिसलाई अब कसरी देख्न थाल्नुभयो? एउटा धमिलो स्वरूप र अब उसँग के भयो? पाप स्वभावसहित उहाँले देख्न थाल्नुभयो. मानिसको पूर्व इच्छाले उसलाई परमेश्वरबाट अलग गरेर पाप र स्वार्थतिर डोर्यायो. अर्थात् मानिस अब यस्तो स्थितिमा जन्मियो कि उसको सुरुको इच्छा नै के भयो त परमेश्वरदेखि टाढा हुने इच्छा हुन थाल्यो. अब उसँग पाप गर्ने स्वभाव भएको कारण हामी भन्छौँ नि बारम्बार सुसमाचार प्रचार गर्न जाँदाखेरि पनि होइन, कि हामीले पाप गरेको कारण हामी पापी भएको होइन, तर हामीमा पापी स्वभाव भएको कारण हामी के गर्छौँ? पाप गर्दछौँ. हामीले पाप गरेको कारण हामी पापी भएको होइन, हामीमा पापी स्वभाव भएको कारण हामीले के गर्छौँ? पाप गर्दछौँ. मानिस स्वभावैले जन्मजात पापको स्वभाव हुनको कारण पाप गर्नमा उन्मुख हुन्छ. अर्थात् अब मानिस जन्मिँदैखेरि उसँग पाप स्वभाव लिएर आउने भएको कारण उसले के गर्छ? पाप गर्दछ. परमेश्वरको दृष्टिमा आत्मिक मृत्यु अथवा परमेश्वरदेखि अलग हुनु जन्मैदेखि हुन्छ, किनकि मानिस जन्मदै पापी स्वभाव लिएर आउँदछ. अब मानिसले जन्मदै त्यो पाप गर्ने स्वभाव लिएर आएको कारण के हुन्छ? ऊ जन्मदाखेरि आत्मिक रूपमा मृत अवस्थामा जन्मिन्छ. हो, ऊ शरीरमा ऊ जीवित हुन्छ, शारीरिक रूपमा ऊ जीवित अवस्थामा जन्मिन्छ, ऊ श्वास लिइरहेको हुन्छ होइन, ऊ अथवा उसको आवाज हुन्छ, धेरै कुराहरू होइन, जीवित अवस्थाको वर्णन हामी धेरै तरिकाले गर्न सक्छौँ, धेरै कुराहरू हुन्छ जसले उसलाई जीवित देखाउँदछ, तर आत्मिक रूपमा के हुन्छ? मृत अवस्थामा जन्मिन्छ. आत्मिक रूपमा मृत अवस्थामा जन्मिन्छ, जसको अर्थ हो परमेश्वरदेखि अलग भएर के हुन्छ? मानिस जन्मन्छ. रोमी 5:19
रोमी 5 को 19, एबीसी 2 को 3, एबीसी 2 को 3, भजन संग्रह 51 को 5, भजन संग्रह 51 को 5, रोमी 5 को 19, एबीसी 2 को 3, भजन संग्रह 51 को 5। पापको उपचार चाहिँ ख्रीष्टको क्रुसमा भएको उद्धारको मृत्यु नै हो, जसद्वारा उहाँले पापलाई शरीरमा न्याय गर्नुभयो। अर्थात् अब पाप स्वभावलाई पनि उहाँले के गर्नुभयो, क्रुसमा उहाँले लगेर टाँग्नुभयो, क्रुसमा लगेर उहाँले टाँग्नु भइसकेको छ। गलाती 5:24, गलाती 5:24, एफसी 24:19, 4:19, एफसी 4:19, एकजनाले मात्र थाहा पाए मैले गलत भन्दैछु भनेर। रोमी 8:3-5, रोमी 8:3-5, कलसी 2:11, कलसी 2:11, सबै मानिसहरू पाप स्वभावमा जन्मेका छन्, होइन, सबै मानिसहरू के छन्, पाप स्वभावमा जन्मेका छन्, तर एउटा येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जो पाप स्वभाव रहित जन्मनु भएको थियो, जससँग पाप स्वभाव थिएन, उहाँसँग आदमबाट सर्दै आएको पाप पनि थिएन, आदमले गरेको पापको दोष पनि उहाँलाई लगाइएको एक हिसाबले होइन उहाँमाथि राखिएको थिएन, र अर्को कुरा उहाँसँग पाप स्वभाव पनि थिएन, र तेस्रो कुरा उहाँले कुनै पाप पनि गर्नु भएन, कुनै पाप पनि गर्नु भएन। तर जब उहाँ क्रुसमा मर्नुभयो उहाँलाई सबै आदमले गरेको पाप पनि उहाँमाथि राखियो, हाम्रो पाप स्वभावहरू पनि उहाँमाथि राखियो, जुन पाप स्वभाव हामीसँग छ त्यो पाप स्वभाव पनि उहाँमाथि राखियो, र अन्तिममा हामीले गरेका सबै पापहरू हिजो आज र भोलि गर्ने सबै पापहरू के गरियो, उहाँमाथि राखियो, र त्यो पापलाई लिएर उहाँ के गर्नुभयो, क्रुसमा मर्नुभयो। त्यसै कारण त दोस्रो कोरिन्थी 5:21 भन्छ नि होइन, पापै नजान्नु हुनेलाई, अर्थात् जससँग पाप स्वभाव नै थिएन उहाँले पापै गर्नु भएन, होइन, उहाँलाई के गरियो, हाम्रो निम्ति पाप बनाइयो ताकि हामी उहाँमा परमेश्वरका धार्मिकता बन्न सकौँ भनेर। दोस्रो कोरिन्थी 5:21 हामीले हेऱ्यौँ के कारणले गर्दाखेरि हामी अर्थात् अविश्वासीहरू के भए हराएको अवस्थामा पुगे भन्ने कुरामा पहिलो कुरा के हेऱ्यौँ हामीले, पाप स्वभावको कारणले के हुन्छन् उनीहरू पूर्ण रूपमा हराएको अवस्थामा छन्। अब दोस्रो, पापको ऋण बोकेको कारण उनीहरू के छन्, पापको ऋण बोकेको कारण उनीहरू हराएको अवस्थामा छन्। दोस्रो, पापको ऋण बोकेको कारण उनीहरू हराएको अवस्थामा छन्। जब आदमले पाप गरे परमेश्वरले उसको पापलाई ऊ पछिको सबै सन्तानमा लगाउनु भयो, त्यसै कारण नियमपूर्वक पापको दोषी ठहरिए, त्यसै कारण नियमपूर्वक पापको दोषी ठहरिए। रोमी 5:12-14 खण्डलाई हामी पढ्छौँ, होइन, हामीले अस्ति पनि पढ्यौँ, होइन, यसकारण एउटा व्यक्तिले पाप गरेको कारण के भयो, सबै मानिसहरू पापी भए, होइन, पाप सबैमा के गर्यो, सर्दै आदमले पाप गरेको कारण हामी सबैजना के भयौँ, पापी भयौँ, त्यो पापको दण्ड हामीलाई पनि के गरियो, ठहराइयो, कारण हामी आदमको सन्तान हो नि त, होइन, हामी आदमबाटै आयौँ, यदि आदम हुँदैन थियो भने हाम्रो अस्तित्व हुने थिएन, एक प्रकारले भन्नुपर्दा हुन्थ्यो त, हुँदैन थियो, त्यसै कारण अब आदम जो सुरुको व्यक्ति छ, जसको अस्तित्वका कारण हामी अस्तित्वमा आयौँ, अब उसको अस्तित्व भ्रष्ट भएको कारण के भयो, त्यो सबै भ्रष्टता हामीमा पनि सर्दै आयो, होइन, सर्दै आयो, र हामी सबैजना पापी भयौँ, अथवा पापको ऋण, यसलाई अब साधारण रूपमा भन्नुपर्दा जस्तै मानौ मेरो बुवाले कोही व्यक्तिसँग 2,00,000 रुपियाँ लिनुभएको थियो, त्यो के भयो, ऋण भयो नि त, होइन, ऋण, अब त्यो ऋण उहाँले नतिरिकन उहाँ मर्नुभयो भने के हुन्छ, त्यो ऋण छोरा, होइन, अब यदि मेरो बुवाले कसैलाई ऋण दिनुभएको भए त्यो ऋण लिन म जान पाउँथेँ उहाँको छोरा भएको कारण, त्यसै गरेर मेरो बुवाले ऋण लिनुभएको कारण के हुन्छ, त्यो ऋण मैले तिर्नुपर्छ, त्यही प्रकारको, होइन, पाप, यो पापको ऋण पनि अब आदमले आफैले तिर्न सकेनन्, त्यही कारण त्यो ऋण के भयो, हाममा सर्दै आयो, होइन, त्यो ऋण हाममा सर्दै आयो, सबै मानिसहरूमा त्यो सरेको छ। दोषी ठहरिएको पापको परिणाम शारीरिक मृत्यु हो, अथवा पापको ऋण बोकेको भन्नु, पापको ऋण बोकेको जुन ऋण हामीले बोकेर आएका छौँ त्यो पा त्यो ऋणको परिणाम के हो, शारीरिक मृत्यु हो। पहिलो कोरिन्थी 15:22 पदले भन्दछ, पापले सबै मानिसलाई शारीरिक मृत्युको श्रापमा ल्यायो। हामी हेर्छौँ भने पापकै कारणले गर्दा के भयो त, अब सबै मानिसहरू के हुन थाले, शारीरिक रूपमा मर्न थाले। अब यसबाट निको हुने छुटकारा पाउने दुई उपायहरू छन्, अब यो पापको ऋणबाट छुटकारा पाउने दुईवटा उपायहरू छन्, या त हामी धर्मी ठहरिनु पऱ्यो, हामी आफै धर्मी ठहरिन सक्दैनौँ,
तर ख्रिस्टको धार्मिकताको कार्यद्वारा विश्वासीहरू ऋण के भयो विश्वासीहरू ऋणबाट मुक्त बनाइए होइन यो पापको ऋणबाट जुन कार्य जुन धार्मिकताको कार्य ख्रिस्टले गर्नुभयो त्यसको कारणले अब हामी के भएका छौँ यो पापको ऋणबाट मुक्त भएका छौँ पापको ऋणबाट मुक्त भएका छौँ दोस्रो कोरन्थी 5:21 दोस्रो कोरन्थी 5:21 रोमी 4:22-25 रोमी 4:22-25 दोस्रो ख्रिस्टको शारीरिक पुनरुत्थानले मृत्युमाथि विजय ल्यायो ख्रिस्टको शारीरिक पुनरुत्थानले मृत्युमाथि विजय ल्यायो रोमी 6:4 पहिलो कोरन्थी 15:12-22 पहिलो कोरन्थी 15:12-22 र पहिलो कोरन्थी 15:54-58 पहिलो कोरन्थी 15:54-58 ख्रिस्ट बिना सबै मानिसहरूलाई पापको दोष लागेको छ र यसको ज्याला चाहिँ शारीरिक मृत्यु हो होइन यसको ज्याला चाहिँ शारीरिक मृत्यु हो ख्रिस्ट बिना सबै मानिसहरूलाई के भएको छ पापको दोष लागेको छ एक प्रकारले हाम्रो पापको दोष त ख्रिस्टले हटाइसक्नुभयो तर पनि हामी के गर्नुपर्छ शारीरिक रूपमा चाहिँ मर्नुपर्छ तर एक दिन उहाँले के गर्नुहुनेछ हामीलाई फेरि अर्को जीवन होइन अर्को महिमित शरीर दिने प्रतिज्ञा पनि गर्नुभएको छ व्यक्तिगत पापहरू अब व्यक्तिगत पापहरूको कारणले के भएका छन् अविश्वासीहरू हराएको अवस्थामा छन् व्यक्तिगत पापहरू मानिसको व्यक्तिगत पापहरूले परमेश्वरलाई परमेश्वरको न्यायलाई सबै पापीहरूमा दोषी घोषणा गरिएको कुरा निश्चय गर्छ मानिसको व्यक्तिगत पापहरूले परमेश्वरको न्यायलाई सबै पापीहरूमा दोषी घोषणा गरिएको कुरा निश्चय गर्दछ रोमी 3:9-18 प्रकाश 20:11-15 सायद कुनै क्लासमा हामीले पढेका थियौँ होइन कि जब एउटा विश्वासी ऊ उसको मृत्यु हुन्छ अब उसले के गर्छ ऊ बिमा सिंहासनको न्याय अगाडि ऊ के हुनुपर्छ खडा हुनुपर्छ जुन चाहिँ ख्रिस्टको न्याय आसन हो त्यहाँ चाहिँ के हुन्छ विश्वासीहरूको न्याय हुन्छ के को लागि उनीहरूले गरेका कामहरूको निम्ति उनीहरूले असल काम गरेका छन् कि खराब काम गरेका छन् यदि असल काम गरेका छन् भने ती सुन चाँदी बहुमूल्य पत्र हुन्छन् र त्यसको निम्ति विश्वासीहरूले इनाम पाउँछन् तर यदि खराब काम गरेका छन् अथवा परमेश्वरलाई आफ्नो जीवन प्रयोग गर्न दिएका छैनन् भने त्यो चाहिँ के हुन्छ काठ घाँस र पराल हुन्छ र उनीहरू चाहिँ के हुनेछन् बाँच्नेछन् भनेर हामीले हेरेका थियौँ त्यो चाहिँ के थियो विश्वासीहरूको न्याय कस्तो काम गरेका छन् त्यो अनुसार उनीहरूको के हुनेछ न्याय हुनेछ उनीहरूले इनाम पाउनेछन् तर अब यहाँ चाहिँ अविश्वासीहरूको न्याय उनीहरूले गरेको पापको कारण अब उनीहरूको के हुन्छ न्याय हुन्छ पहिलो कुरा उनीहरूसँग त्यो पाप स्वभाव भएको आदमबाट आएको पापको ऋणको कारणले उनीहरू दोषी ठहरिसकेका छन् यसु ख्रिस्टलाई विश्वास नगरेको कारण उनीहरू दोषी ठहरिसकेका छन् नरकको भागीदार त भइसकेका छन् तर अब नरकमा कति दण्ड भोग्नुपर्ने अथवा कुन तहको दण्ड भोग्नुपर्ने त्यो चाहिँ के हुन्छ उनीहरूको कामको आधारमा हुन्छ अथवा उनीहरूको पापको आधारमा यदि तपाईँले प्रकाश 20:11-15 त्यहाँ छेउ पढ्नुहुन्छ भने त्यहाँ छेउ त्यही कुरा पाउनुहुन्छ किताबहरू खोलियो र उनीहरूले गरेका कार्यहरू अनुसार उनीहरूलाई के गरियो न्याय गरियो भनेर भनेको पाउनुहुन्छ अर्थात् जसरी स्वर्गमा हाम्रो इनामको दर्जा अलग अलग हुन्छ त्यही प्रकारले नरकमा पनि के हुन्छ दण्डको दर्जा अलग अलग हुन्छ त्यो चाहिँ के को निम्ति हो अनन्तको निम्ति होइन अनन्तको निम्ति व्यक्तिगत पापहरूको परिणाम आत्मिक मृत्यु हो अब एउटा अविश्वासीको निम्ति व्यक्तिगत पापको परिणाम के हो आत्मिक मृत्यु हो इजिकियल 18:1-4 इजिकियल 18:1-4 इजिकियल 18:19-20 रोमी 6:23 र रोमी 8:13 व्यक्तिगत पापहरूको उपचार ख्रिस्टको क्रुसमा बगाइएको रगतद्वारा क्षमा उपलब्ध गराइयो अब व्यक्तिगत पापको निम्ति पनि उपचार कहाँ उपलब्ध गराइयो ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतद्वारा उपलब्ध गराइयो एफसी 1:7 कलसी 2:13-15 पापको कारण सबै मानिसहरूमा के भयो त दण्ड आयो याद गर्नुहोस् है पापको कारण के भयो सबै मानिसहरूमा दण्ड आयो तर ख्रिस्टको क्रुसमा मात्र मानिसको पापको अनन्तसम्मको लागि समाधान गरियो ख्रिस्टको क्रुस
ले मात्र के गर्छ मानिसको पापको समाधान अनन्तसम्मका लागि गर्दछ अनन्तसम्मका लागि गर्दछ पहिलो पत्रुस 2:24-25 पहिलो पत्रुस 2:24-25 अब यो थियो पाप र अविश्वासी बीचको सम्बन्ध पाप र अविश्वासी बीचको सम्बन्ध अब पाप र विश्वासी बीचको कुराहरूलाई हामी हेरौँ पाप र विश्वासी बीचको कुराहरूलाई हामी हेरौँ पाप र विश्वासी विश्वासीहरूको व्यक्तिगत पापलाई अर्थात् भूतकालमा गरिएको वर्तमानमा गरिएको र भविष्यमा गरिएको हिजो गरिएको पापहरू विश्वासीहरूको हिजो गरिएको पाप आज गरेको पाप र भोलि गरिने पापहरू सबैलाई लिएर ख्रिस्ट के गर्नुभयो क्रुसमा मरिसक्नुभयो र त्यो पूर्ण रूपमा क्षमा गरिसकिएको छ पूर्ण रूपमा के भइसकेको छ त्यो पापहरू क्षमा भइसकेको छ कलसी 1:14 कलसी 1:14 भनेको यो चाहिँ व्यक्तिगत पाप है अघि हामीले हेर्दै थियौँ नि पाप स्वभाव ऋण बोकिएको पाप होइन ऋण बोकेको पाप र व्यक्तिगत पाप अब व्यक्तिगत पाप के भइसक्यो येशु ख्रीष्टले क्रुसमा लिएर मरिसक्नुभयो पूर्ण रूपमा हामी के भइसकेका छौँ क्षमा पाइसकेका छौँ र अब दोष लगाइएको पाप जसद्वारा शारीरिक मृत्यु आउँछ ख्रिस्टको पुनरुत्थानद्वारा के गरियो यो दोष लगाइएको पाप पनि पुरा भइसक्यो अर्थात् त्यसको ज्याला तिरिसक्यो अब मानिसको पाप स्वभावको विषयमा के भन्छ त होइन अब मानिसको अब विश्वासीमा भएको पाप स्वभावको विषयमा चाहिँ के भनिएको छ त त्यसलाई हामी हेरौँ योना 11:25-26 पहिलो कुरन्थी 15:20-22 यो पदहरूलाई तपाईँले घरमा गएर पढ्नुहोस् योना 11:25-26 पहिलो कुरन्थी 15:20-22 अब मानिसको पाप स्वभावप्रतिको सरी मानिसको पापी स्वभावप्रति के हुन्छ अब विश्वासीको पापी स्वभावप्रति के हुन्छ त त्यो विषयमा हेरौँ दुईवटा कुरा हामीले हेरिसक्यौँ व्यक्तिगत पापहरू क्षमा भइसके व्यक्तिगत पापहरू क्षमा भइसके दोष लगाइएको अथवा ऋण बोकेको पापहरू पनि के भइसक्यो क्षमा भइसक्यो अथवा त्यसको निम्ति ख्रिस्टले के गरिसक्नुभयो दण्ड तिरिसक्नुभयो र उहाँ पुनरुचित पनि भइसक्नुभयो समाधान गरिसक्नुभयो अब तेस्रो कुरा पुरानो पापी स्वभाव पुरानो पापी स्वभावलाई दोषी ठहराएर क्रुसमा न्याय गरियो पुरानो पापी स्वभावलाई के गरिसक्यो क्रुसमा न्याय गरिसक्यो त्यसलाई दोषी ठहराइसक्यो रोमी 8:1-4 पदले यो कुरा बताउँदछ यो विश्वासको सिङ्गो विश्वासीको सिङ्गो शरीरको भाग हो र जबसम्म विश्वासीहरू शरीरमा पुनरुत्थान हुँदैनन् र महिमित हुँदैनन् तबसम्म नाश हुँदैन अर्थात् अब पाप स्वभाव के हो त अब हामीले विश्वास गऱ्यौँ अब हामी दण्डको भागीदार छैनौँ भन्नुको अर्थ हामीमा पाप स्वभाव छैन भन्ने होइन हामीमा पाप स्वभाव छ त्यो हाम्रो सम्पूर्ण एक हिसाबले भाग हो एक एउटा अङ्ग नै भनौँ न हाम्रो सम्पूर्ण शरीर नै एक प्रकारले पाप स्वभाव हो भनेर भन्न सक्छौँ त्यो हामीसँग छँदैछ जबसम्म हाम्रो शारीरिक मृत्यु हुँदैन अथवा हामी महिमित शरीर प्राप्त गर्दैनौँ तबसम्म के हुँदैन यो पाप स्वभावको अन्त्य हुँदैन तर जब हामी शरीरमा मर्छौँ र हामीले महिमित शरीर प्राप्त गर्छौँ तब यो के हुन्छ यो पाप स्वभाव नाश हुन्छ पापको श्राप अनन्तको स्थितिमा नपुगुन्जेलसम्म समाप्त हुँदैन प्रकाश 22:3 हेर्नुहोस् अर्थात् अब पापको श्राप एउटा अविश्वासीमा के हुँदैन पापको श्राप अन्त्य हुँदैन अनन्तसम्म पनि के हुन्छ उसले नरकमा त्यो पापको श्राप भोगिरहनुपर्छ तर अब एउटा विश्वासीमा के हुन्छ जब अनन्त अवस्थामा अर्थात् जब उसले यो शरीरलाई छोड्छ ऊ अनन्त अवस्थामा हुन्छ भने अब उसको के हुन्छ त्यहाँ छेउ पाप स्वभाव अन्त्य हुँदछ पाप स्वभावको अन्त्य हुँदछ तर धर्मशास्त्रले विश्वासीहरूको पापको स्वभाव र पाप गरिरहने प्रविधि सम्बन्धी धेरै मुख्य सत्यताहरू बताएको पाउँछौँ अब धर्मशास्त्रले यो भनेको केही सत्यताहरू बताएको हामी पाउँदछौँ कि विश्वासी भएपछि उसले पाप गर्दैन भन्ने होइन उसले पाप गर्छ अब पाप गऱ्यो भने के हुन्छ भन्ने कुराहरू बाइबलमा भनिएको कुराहरू हामी पाउँदछौँ पहिलो कुरा विश्वासीहरू पाप गर्नको लागि मरेका हुन्छन् भनेर भनिएको छ पहिलो कुरा के भनिएको छ विश्वासीहरू पाप गर्नको लागि मरेका हुन्छन् भनेर भनिएको छ अर्थात् अब उनीहरूले चाहे भने विश्वासीहरूले आफैलाई नियन्त्रण गरे भने के गर्न सक्छन् उनीहरू पाप नगर्न पनि सक्छन् भन्ने यसको अर्थ हो तर यसको अर्थ उनीहरू सम्पूर्ण रूपमा सिद्ध भए भन्ने पनि होइन यदि उनीहरू सम्पूर्ण रूपमा पवित्र आत्माद्वारा नियन्त्रित भए र परमेश्वरको वचनद्वारा नियन्त्रित भए भने उनीहरूले के गर्न सक्छन् पाप नगर्न पनि सक्छन् भन्ने यसको अर्थ हो विश्वासीहरूले अब पाप गर्नु पर्दैन जसरी पहिला अविश्वासी हुँदाखेरि हामी सम्पूर्ण रूपमा पापको दासत्व थियौँ यो शरीर संसार र शैतानले सम्पूर्ण रूपमा हामीलाई नियन्त्रण गरेको थियो अब नियन्त्रण गरेको छैन त्यसै कारण अब हामीले पाप गर्नै पर्छ भन्ने होइन अब अविश्वासी हुँदाखेरि हामीले
स्वभावले क्या हामी भनौँ एक प्रकारले हामी पाप गरि नै रहन्थ्यौँ क्या. हामीले सोच्थ्यौँ पाप गर्नै पर्छ. जस्तै उदाहरणको निम्ति हामी मूर्ति पूजा गर्थ्यौँ अथवा अरू धेरै कुराहरू गर्थ्यौँ होइन, त्यो के गर्थ्यौँ गर्नै पर्थ्यो. तर अब विश्वासी भएपछि हामीले पाप गर्नै पर्छ भन्ने होइन. विश्वासीहरू आफ्नो पुरानो पाप स्वभावबाट अलग गरिएको हुन्छ, यद्यपि यो स्वभाव पूर्ण नष्ट भइसकेको त हुँदैन. उनीहरू पापी स्वभावदेखि अलग त हुन्छन्, अलग गरिएका त हुन्छन्, तर सम्पूर्ण रूपमा पापी स्वभाव चाहिँ के भएको हुँदैन, नष्ट भएको हुँदैन. पवित्र आत्माको शक्तिले उसलाई पाप नगर्न मद्दत गर्छ. अब हामी यदि पाप गर्न चाहँदैनौँ भने हामीलाई कसले सहायता गर्नुहुन्छ, पवित्र आत्माको शक्तिले. तर एउटा अविश्वासीले जतिसुकै कोसिस गरे पनि ऊ पाप नगर्न अर्थात् ऊ पाप गरि नै रहन्छ क्या, पाप गरि नै रहन्छ. तर एउटा विश्वासीले पवित्र आत्माको शक्तिले के गर्न सक्छ, उसलाई पाप नगर्न मद्दत गर्दछ. रोमी 6:1-14, रोमी 6:1-14, रोमी 8:5-14, रोमी 8:5-14. जब विश्वासीले पाप गर्छ उसको परमेश्वरसँगको सम्बन्ध त छुटिएको हुँदैन, तर सङ्गति भने यसले छुटाउँदछ. यदि हामी पहिलो योना 1:3-9 पदसम्म हामी पढ्छौँ भने त्यहाँ चाहिँ भनिएको छ होइन, यदि कसैले भन्छ मैले पाप गरेको छ, यदि कसैले पाप गर्छ भने उसको के हुन्छ, परमेश्वरसँगको सङ्गति टुटेको हुन्छ. तर अझै पनि ऊ के हुन्छ, परमेश्वरको सन्तान त हुन्छ. तर यदि कसैले ममा पाप छैन भने भन्छ भने उसले आफैलाई धोका दिन्छ र ऊ के हुन्छ, अन्धकारमा हुन्छ. ऊ के हुन्छ, अन्धकारमा हुन्छ. तर यदि कसैले पाप गरिहाल्यो भने पनि उसले के गरोस्, आफ्नो पापलाई स्वीकार गरोस् र परमेश्वर के हुनुहुन्छ, विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हामीलाई हाम्रो पाप र अपराधदेखि शुद्ध गर्न र हामीलाई पापको क्षमा गर्नको निम्ति, हामीलाई पापको क्षमा गर्नको निम्ति. अब यसले यो कुरा बताउँदछ कि जब एउटा विश्वासीले पाप गर्छ भने उसको अब परमेश्वरसँगको जुन सङ्गति छ, निरन्तर सङ्गति, जुन परमेश्वरसँगको हिँडाइ छ, त्यही हिसाबले बन्द हुन्छ. म परमेश्वरसँग हिँडिरहेको छु, अब म पाप गर्छु भने म रोकिन्छु, जहाँको त्यहीँ रोकिन्छु, पछाडि सर्छु भन्ने कुरा यसले बताउँदैन है. ब्याकस्लाइड भनेको कति व्यक्तिहरूले सोच्नुहुन्छ क्या, ब्याकस्लाइड त्यो व्यक्ति त ब्याकस्लाइड भयो नि होइन, मण्डली नै आउँदैन, केही पनि भनौँ न, त्यति परमेश्वरको विषयमा उसले वास्ता पनि गर्दैन भन्छौँ नि हामी होइन. ब्याकस्लाइड भनेको चाहिँ कतिपय अवस्थामा हामीले सोच्छौँ हामी परमेश्वरसँग हिँडिरहेका थियौँ अब पछाडि सर्छौँ भनेर सोच्छौँ क्या. ब्याकस्लाइड भनेको चाहिँ वास्तवमा भन्नुपर्दा के हो भने हामी परमेश्वरसँग हिँडिरहेका छौँ, अब एक प्रकारले भन्नुपर्दा परमेश्वर त निरन्तर हिँडिरहनु भएको छ नि, तर हामी के हुन्छौँ, एक ठाउँमा गएर रोकिन्छौँ, हामी पाप गर्छौँ र हामी त्यहीँ बसिरहन्छौँ. अब परमेश्वरसँगको हाम्रो सम्बन्ध त छँदैछ, हामी परमेश्वरको सन्तान हौ, तर अब जुन सङ्गति थियो हामी सँगै हिँडिरहेका छौँ, सँगै सबै कुराहरू गरिरहेका थियौँ, त्यो सङ्गति के हुन्छ, टुट्छ. परमेश्वरको साथ एक प्रकारले केही समयको लागि के हुन्छ, त्यहाँ छेउ परमेश्वरको साथबाट हामी अलग हुन्छौँ, परमेश्वरको साथबाट हामी अलग हुन्छौँ. त्यसलाई ब्याकस्लाइड भनिन्छ होइन, त्यसलाई ब्याकस्लाइड भनिन्छ. अब त्यो साथ पनि के हुनसक्छ, फेरि पुनर्स्थापित हुनसक्छ क्या. अब परमेश्वर त्यहाँ छेउ पुग्नुभयो, हामीले पाप गरेको कारण हामी यहाँ छौँ, अब हामी आफ्नो पापलाई स्वीकार गर्छौँ, प्रभु मैले गल्ती गरेँ होइन, र हामी क्षमा माग्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ र त्यही समयमा धर्मी बनाउनुहुन्छ. अब फेरि हामी त्यहाँ पुग्छौँ क्या, एक प्रकारले भन्नुपर्दा होइन, हामी परमेश्वरसँगै हुन्छौँ, अब फेरि निरन्तर रूपमा हामी परमेश्वरसँग हिँड्न सक्छौँ. र साँचो विश्वासीहरूले जीवनमा पाप गरिरहँदैनन्. अब यसले अलिकति दुविधामा पार्छ है यो भनाइले. पहिलो योना 3:9-10, पहिलो योना 3:9-10, साँचो विश्वासीले के गर्दैन अरे, जीवनमा पाप गरिरहँदैन अरे. कहिलेकाहीँ हामी सोध्छौँ हामी त पाप गरिरहेछौँ, सायद म साँचो विश्वासी पो होइन कि क्या हो है, म साँचो विश्वासी हो होइन कि क्या हो भनेर हामी सोच्न सक्छौँ. तर अब यहाँ चाहिँ जुन कुरा भनिएको छ यसले के जनाउँदछ भने एउटा विश्वासी, तर त्यस्तै गरी हितोपदेश 16:24 हो कि 24:16, 16:25 हितोपदेश 16:25 भन्दछ, धर्मी त झन् 7 पटक लड्छ तर ऊ के हुन्छ, फेरि खडा भए उठ्छ भनेर भनिएको छ. अर्थात् अब विश्वासीले 24:25 है, हितोपदेश 16:24-25, अब एउटा विश्वासीले के गर्छ, पाप गर्छ र उसले के गर्छ, परमेश्वरसँग त्यो पाप स्वीकार गर्छ र उसले त्यहाँ केही नयाँ कुरा उसले के गर्छ, सिक्दछ र उसले फेरि अर्को पटक त्यही पाप गर्दैन क्या. यहाँ चाहिँ पाप गरिरहँदैन भन्नुको अर्थ के हो, फेरि उसले अर्को पटक त्यही पापलाई के गर्दैन, निरन्तरता दिँदैन. अब अर्को पटक पाप गर्दाखेरि उसले अर्को प्रकारको अर्कै पाप गर्छ, तर फेरि उसले के गर्छ, त्यहाँ छेउ परमेश्वरसँग क्षमा माग्छ, परमेश्वरसँगको सङ्गति उसको के हुन्छ, पुनर्स्थापित हुन्छ र फेरि ऊ अगाडि बढ्छ, फेरि ऊ अगाडि बढ्छ. एक प्रकारले भन्नुपर्दाखेरि ऊ निरन्तर रूपमा पापमा जिउँदैन. एउटा साँचो विश्वासीले के गर्दैन, ऊ पाप गरेर पाप गरि नै रहँदैन, भन्नुको अर्थ उसले परमेश्वरसँग सङ्गति तोडेर बसि नै रहँदैन.
पहिलो योहन्ना 1:9 के भन्यो, अघि नै हामीले पढाइ थियौँ होइन, जुन क्षण हामीले के गर्छौँ आफ्नो पाप स्वीकार गर्छौँ र पश्चाताप गर्छौँ भने परमेश्वर के हुनुहुन्छ, धर्मी र विश्वासयोग्य हुनुहुन्छ, त्यही क्षणमा हामीलाई हाम्रो पापहरूबाट शुद्ध गर्न र उहाँसँगको सङ्गतिमा पुनस्थापित गर्न। अब हो मैले हिजो व्यभिचार गरेको थिएँ मानौँ होइन, मैले व्यभिचार गरेको थिएँ, मैले के गरेँ पाप स्वीकार गरेँ, अब म के भएको छु फेरि परमेश्वरसँग के भइसकेको छु पुनस्थापित भइसकेको छु। हिजोको पाप त अब त्यहाँ चाहिँ छैन क्या, परमेश्वरले मेटाइदिइसक्नु भयो। अब फेरि मानौँ आज मैले व्यभिचार गरेँ, त्यो चाहिँ अब के भएन, पापमा निरन्तरता भएन भन्नुको अर्थ म परमेश्वरसँग सङ्गति तोडेर निरन्तर रूपमा पाप गरिरहँदिनँ भन्ने यसको अर्थ हो होइन, गरिरहँदिनँ भन्ने यसको अर्थ हो। अब यदि एउटा विश्वासीले पाप गर्छ र उसले स्वीकार गर्दैन, निरन्तर पाप गरिरहन्छ भने परमेश्वर चुप लागेर बस्नुहुन्न, परमेश्वर चुप लागेर बस्नुहुन्न। बाइबलले भन्छ यो मानिसको यो भाग चाहिँ के हो, ताडना दिनको निम्ति बनाइएको। हामी भन्छौँ बस्नको निम्ति हो भनेर, हो बस्नलाई सजिलो हुन्छ होइन, तर अझ ताडना दिनको निम्ति बनाइएको। परमेश्वरले के गर्नुहुन्छ, हामीलाई ताडना दिनुहुन्छ। जब हामी निरन्तर रूपमा परमेश्वरदेखि सङ्गति तोडेर पापमा जिइरहन्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ताडना दिनुहुन्छ। त्यहाँ चाहिँ ताडनाका चारवटा चरणहरू छन्। पहिलो छ हप्की भनेर भनिएको छ होइन, पहिलोलाई हप्की भनिएको छ। अलिक सास फुल्यो क्या मेरो बोल्दा बोल्दा। पहिलोलाई के भनिएको छ, हप्की। अब परमेश्वरले के गर्नुहुन्छ, यदि म पापमा जिइरहेको छु, परमेश्वरसँग मैले के गरेको छैन, पश्चाताप गरेको छैन र आफ्नो पाप स्वीकार गरेको छैन भने उहाँले के गर्नुहुन्छ, जब म वचन अध्ययन गर्छु त्यहाँ चाहिँ जुन कुरा मैले गरिरहेको छु त्यो कुरा देखाइदिनुहुन्छ। अथवा मानौँ म व्यभिचारमा जिइरहेको छु भने, मैले अब जब बाइबल पढ्छु भने व्यभिचार नगर भनेको पदहरू म पाउँछु होइन, व्यभिचार गर्नु पाप हो, व्यभिचारलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेको कुराहरू म पाउँदछु। अनि अब फेरि मण्डली जान्छु, मण्डलीमा पास्टरले त्यही कुरा प्रचार गर्नुहुन्छ। अब मैले के बुझ्नु पऱ्यो, अँ परमेश्वरले मलाई भन्दै हुनुहुन्छ तिमीले के गर, आफ्नो पाप स्वीकार गर र पश्चाताप गरेर परमेश्वरसँग के गर, आफ्नो सङ्गति पूर्ण स्थापित गर। अब त्यो समयमा हप्की, जब हामीले हप्की थाहा पाउँछौँ, हामीले त्यही समयमा के गर्यौँ, आफ्नो पापलाई स्वीकार गऱ्यौँ र पश्चाताप गऱ्यौँ भने परमेश्वर के हुनुहुन्छ, विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई क्षमा गर्नको निम्ति, र हामी के गर्छौँ फेरि परमेश्वरसँगको सङ्गतिमा पूर्ण स्थापित हुन्छौँ र फेरि परमेश्वरसँग निरन्तर हिँड्न सक्छौँ होइन। तर हामी अटेरी हुन्छौँ, हामी त्यसलाई सुन्दैनौँ होइन, व्यवस्था गर्छौँ भने अब परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ, चेतावनी दिनुहुन्छ। अर्को चरणलाई हामी के भन्छौँ, चेतावनी भन्छौँ। हामी पनि जस्तै बुवा आमाहरूले बच्चाहरूलाई प्रायः यस्तै गर्नुहुन्छ होला, जब उसले पहिलोपटक गल्ती गर्छ उसलाई सम्झाउनुहुन्छ, यो गर्नु गलत हो, यो गर्नु हुँदैन भनेर सम्झाउनुहुन्छ। फेरि उसले गल्ती गर्छ, तिमीलाई मैले पहिला पनि भनेको थिएँ यो गर्नु हुँदैन, यो गलत हो, अब गऱ्यो भने चाहिँ तिमीले भेट्छ होइन, भेट्छ। जब उसले तेस्रो पटक गर्छ भने अब उसले के गर्छ, भेटिहाल्छ होइन। त्यही तरिकाले परमेश्वरले के गर्नुहुन्छ, एकचोटि हप्की हप्काउनुहुन्छ, अर्कोचोटि चेतावनी दिनुहुन्छ। चेतावनी भनेको के हो, चेतावनीमा के पर्छ, अब कुनै मेरो नजिकको के आत्मिक मित्रले आएर मलाई भन्छ, तपाईँ यो पापमा जिराउनु भएको छ, परमेश्वरले यसलाई देखाउनुहुन्छ होइन, तपाईँ यो पापमा जिराउनु भएको छ, तपाईँले के गर्नुहोस्, परमेश्वरसँगको आफ्नो सम्बन्ध ठिक गर्नुहोस्। अब पास्टरहरूले अगुवाहरूले आएर व्यक्तिगत रूपमा तपाईँलाई भन्नुहुन्छ होइन, तपाईँ यो के गर्दै हुनुहुन्छ, यो पापमा जिराउनु भएको छ, आफ्नो पाप स्वीकार गर्नुहोस् र परमेश्वरसँगको सङ्गतिमा के गर्नुहोस्, स्थापित हुनुहोस्, पुनस्थापित हुनुहोस्। अब त्यो समयमा पनि हामी के गर्छौँ, स्वीकार गर्छौँ भने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यहाँ पनि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, याद गर्नुहोस् है। अब यसलाई चाहिँ हामी परमेश्वरको प्रेममा, प्रेमभित्र राख्न सक्छौँ है, प्रेमभित्र। परमेश्वरको प्रेमको पहुँच चाहिँ धेरै टाढासम्म छ क्या, जुनसुकै स्थानमा जुनसुकै अवस्थामा गएर पनि हामी परमेश्वरको प्रेमलाई छुन सक्छौँ। अब यहाँसम्म पनि परमेश्वरले के गर्नुहुन्छ, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई क्षमा गर्नको निम्ति। तर हामी अब अझ नकारात्मक हुन्छौँ, यो व्यक्तिले आएर मलाई मेरो पापको विषयमा भन्ने भनेर अब हामी नकारात्मक हुन्छौँ र अझै पापमा जिइरहन्छौँ भने अब परमेश्वरले ताडना दिनुहुन्छ, अथवा लट्ठी लगाउनुहुन्छ भनौँ न होइन, लट्ठी लगाउनुहुन्छ साधारण भाषामा भन्नुपर्दा। तेस्रो चरण लट्ठी लगाउनुहुन्छ। अब त्यहाँ चाहिँ आर्थिक समस्याहरू आउन थाल्छन्, आर्थिक समस्याहरू आउन थाल्छन्, परिवारमा मेलमिलाप हुँदैन होइन, परिवारमा मेलमिलाप हुँदैन, अनि त्यसपछि के हुन्छ, अरू हामी बिरामीहरू पर्न थाल्छौँ, हामी बिरामीहरू पर्न थाल्छौँ। अब त्यो अवस्थामा हामीले स्वीकार गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ र शुद्ध बनाउनुहुन्छ, कारण उहाँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ। तर अब तेस्रो चरणमा पुगेर पनि हामी अझै अटेरी हुन्छौँ र हामी पाप स्वीकार गर्दैनौँ भने निरन्तर पापमा जिउनु भनेको चाहिँ यो हो क्या,
पाप स्वीकार नगरेर परमेश्वरसँगको सङ्गतिलाई तोड्नुलाई हामी के भन्छौँ, निरन्तर पापमा जिउनु, पाप गरिरहनु निरन्तर पापमा जिउनु होइन, तर हामी पाप गरिरहन्छौँ परमेश्वरसँग हामीसँग पापी स्वभाव छ भनेर हामीले पढिसक्यौँ, हामी चाहेर पनि नचाहेर पनि हामी पाप गर्छौँ, तर हामी स्वीकार गर्छौँ भने हामी के गर्दैनौँ, पापमा जिउँदैनौँ, तर अब हामी स्वीकार नगरिकन जीवन जिउँछौँ भने हामी पापमा जिइरहेका हुन्छौँ। अब परमेश्वरले के गर्नुहुन्छ हामीलाई, चौथो चरण यसलाई भनिन्छ परमेश्वरको अनुग्रह, अनुग्रहमाथि अनुग्रह पनि भन्छौँ हामी यो चरणलाई है, सायद तपाईँहरूलाई अचम्म लाग्ला है, परमेश्वरले कसरी त्यस्तो अवस्थामा पनि हामीलाई अनुग्रह दिनुहुन्छ। अब परमेश्वरले के गर्नुहुन्छ, हामीलाई मृत्युसम्म पुर्याउने बिमार दिनुहुन्छ, त्यो अवस्थामा हामीले के गर्यौँ, स्वीकार गऱ्यौँ भने अझै पनि के छ त्यहाँ थियो चान्स छ भनौँ न, हामी फेरि पुरानै अवस्थामा होइन, सबै कुराहरू ठिक हुनसक्छ, हाम्रो परमेश्वरसँगको सङ्गति ठिक हुन्छ, तर अझै पनि हामी अटेरी हुन्छौँ भने अब परमेश्वरले के गर्नुहुन्छ, छोरा मेरो छोरा अथवा मेरो छोरी होइन, तिमीले के गर्यौ, संसारमा बसेर मेरो नाम बदनाम गरिरहेका छौ, बरु त्यसको सट्टा तिमी माथि आऊ र मसँगै होइन आनन्दले बस, के हो त अनुग्रहमाथि अनुग्रह, परमेश्वरले हामीलाई नरकमा हाल्नुहुन्न तर अब के गर्नुहुन्छ, आफूसँग हुनको निम्ति हामीलाई बोलाउनुहुन्छ, अर्थात् हामी शरीरमा मर्छौँ, हामी शरीरमा मर्छौँ, हामी यसलाई के भन्छौँ, चौथो चरण भन्छौँ, परमेश्वरको ताडनाको चौथो चरण, चौथो चरण के भन्न लागेको थियो बिर्सिहालेँ, अब यहाँ छु हामीले हेऱ्यौँ होइन, परमेश्वरले के गर्नुहुँदो रहेछ, विश्वासी, विश्वासी यदि पापमा जिइरह्यो भने उहाँले विश्वासीको पापको न्याय पनि गर्नुहुने रहेछ होइन, विश्वासीको पापको न्याय पनि गर्नुहुने रहेछ, विश्वासीहरू आफैले उनीहरूको नयाँ स्वभावले पुरानो स्वभावसँग सङ्घर्ष गर्नुपर्दछ, ऊ विजय हुनेछ जब उसले, अर्थात् अस्ति हामीले भनेको थियौँ नि होइन, नयाँ स्वभाव र पुरानो स्वभाव, सेतो कुकुर र कालो कुकुरसँग दाँजेका थियौँ, अब हामीले के गर्नुपर्छ, आफैले सङ्घर्ष गर्नुपर्छ, हामीले कसलाई खुवाउने र कसलाई बलियो बनाउने, यदि हामी नयाँ स्वभावलाई के गर्छौँ, खुवाउँछौँ नयाँ स्वभावलाई बलियो बनाउँछौँ भने के गर्छ, त्यसले पाप स्वभावलाई जित्न सक्छ होइन, पाप स्वभावलाई जित्न सक्छ, अब के गर्नाले पाप स्वभावलाई जित्न सक्छ त विश्वासीले, जब उसले यो महसुस गर्छ कि ऊ विश्वासद्वारा पापको शक्तिको लागि मरिसकेको छ, पहिलो कुरा हामीले विश्वास गर्नु पऱ्यो कि हामी विश्वासद्वारा पापको लागि मरिसकेका छौँ, पापको लागि मरिसकेका छौँ, दोस्रो पवित्र आत्माको शक्तिमा भर परेर पापको विरोध गर्दछ, अर्थात् एफसी 5:18 भन्छन् होइन, तिमीहरू के नगर, दाखमद्दले नभरियो होइन, नमाथियो तर पवित्र आत्माले भरियो, जब पवित्र आत्माले भरिन्छौँ, हामी भरिन्छौँ भने हामी अटोमेटिक रूपमा के गर्छौँ, त्यो दाखमतदेखि टाढा रहन्छौँ कि, अटोमेटिक रूपमा होइन, अटोमेटिक रूपमा हामी दाखमतदेखि टाढा रहन्छौँ, यसको अर्थ के हो, जब हामी पवित्र आत्मामा भर पर्छौँ भने हामी के गर्न सक्छौँ, पापको विरोध गर्न सक्छौँ, आत्मामा चलेर वचनको वचनमा आज्ञाकारी हुन्छ, अर्थात् जब हामी विश्वासीहरू पवित्र आत्माद्वारा नियन्त्रित भएर वचनको वचनमा आज्ञाकारी हुन्छौँ भने हामी के गर्न सक्छौँ, पाप स्वभावलाई जित्न सक्दछौँ। पहिलो पत्रुस 1:13-16, पहिलो पत्रुस 2:11-12, पहिलो पत्रुस 2:11-12, हिब्रू बाह्रको चार, गलाती पाँचको तेह्रदेखि छब्बिस, जब विश्वासीले पाप गर्छ उसको सङ्गति फिर्ता पाउनको लागि उसले आफ्नो पापको पश्चाताप गरेर ख्रिस्टद्वारा पहिले नै दिनुभएको क्षमालाई दाबी गर्नुपर्दछ। अघि नै हामीले हेरिसक्यौँ यो कुरा होइन, पहिलो योहन्ना एकको सातदेखि नौ पद, यदि एउटा विश्वासीले के गर्छ, पाप गर्छ भने उसले के गर्नुपर्छ, आफ्नो पापको क्षमा माग्नुपर्छ, स्वीकार गर्नुपर्छ, र अब के गर्न सक्छ, फेरि परमेश्वरको सङ्गतिमा पुनर्स्थापित हुन सक्छ, परमेश्वरको सङ्गतिमा पुनर्स्थापित हुन सक्छ। आमेन। हुन्छ, हाम्रो क्लास सिद्धिएको छ, केही नबुझेको कुरा छ भने एकछिनमा तपाईँले सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई केही प्रश्नहरू दिनेछु, तपाईँहरूले यो प्रश्नहरू घरबाट उत्तर लेखेर ल्याउनु होला, तपाईँहरूलाई 2 हप्ताको समय हुनेछ, अर्को बुधबार होइन, त्यसको अर्को बुधबार तपाईँले के गर्नुपर्छ, यो बुझाउनुपर्छ है, यसको जवाफहरू बुझाउनुपर्छ, तपाईँहरूलाई 2 हप्ताको समय रहेको छ। हुन्छ, पहिला पापबाटै सुरु गरौँ है, हामीले 2 सिद्धान्त हेरिसकेका छौँ आजसम्म, यो चाहिँ मिडटर्म एक्जाम हुनेछ, यसलाई हामी मिडटर्म एक्जाम गर्नेछौँ, यसबाट पनि तपाईँहरूको फाइनल इक्जाममा नम्बर जोडिनेछ,
यदि फाइनल इक्जाममा तपाईँको राम्रो भएन भने पनि यसको नम्बरले तपाईँलाई फाइनल इक्जाममा पास हुन सहायता गर्नेछ, त्यसै कारण अलि मेहनत गर्नु होला यसको निम्ति। एक नम्बरको प्रश्न, पाप भनेको के हो व्याख्या गर्नुहोस् यसका अर्थहरूसहित। अझै है यसलाई यसरी भनौँ, पाप भनेको के हो यसका अर्थहरूसहित यसलाई व्याख्या गर्नुहोस् र केही उदाहरणहरू पनि दिनुहोस् पाप भनेको के हो यसका अर्थहरूसहित यसलाई व्याख्या गर्नुहोस् र केही उदाहरण पनि दिनुहोस् त्यो ग्रिक शब्दहरू अघि जुन दिएको थियो अस्तिको क्लासमा दिएको छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ यसमा भयो। दोस्रो प्रश्न, संसारमा पापको सुरुवात कहाँबाट भयो, लेख्नुहोस् र मानिस जातिमा पापको सुरुवात कहाँबाट भयो, लेख्नुहोस्। दुईवटा प्रश्न, संसारमा पापको सुरुवात कहाँबाट भयो त्यो लेख्नुहोस् र मानिस जातिमा पापको सुरुवात कहाँबाट भयो त्यो लेख्नुहोस्। तपाईँहरूले कुल अस्ति नै हामीले कुल भ्रष्टताको विषयमा कुरा गरेका थियौँ, याद छ तपाईँलाई? जस्तै रोमी 3:23 भन्छन् होइन, रोमी 3:23 कि रोमी 3:10 भन्छ होइन, सबैले पाप गरेका छन् अर्थात् सबैजना पापी छन् होइन, भन्ने कुरालाई केले जनाउँछ? कुल भ्रष्टता, अर्थात् संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जसले पाप गरेको छैन होइन, अथवा जससँग पापै छैन, यसलाई के भनिन्छ? कुल भ्रष्टता भनिन्छ। कुल भ्रष्टतालाई व्याख्या गर्नुहोस् यसको निम्ति तपाईँहरूले रोमी 5:12-19 रोमी 5 अध्यायलाई होइन अनि एफसी 2:5 प्रयोग गरेर लेख्न सक्नुहुन्छ है, एफसी 2:5 प्रयोग गरेर यसको निम्ति उत्तर लेख्न सक्नुहुन्छ। जसले कुल भ्रष्टता भन्नेले मानिसले आफैलाई बचाउन सक्दैन भन्ने कुरालाई पनि जनाउँदछ है, अब कति सजिलो छ हेर्नुहोस् त, क्वेसन पनि म दिँदैछु एन्सर पनि कसरी लेख्ने भनेर सिकाउँदैछु। विश्वासीको दुईवटा स्वभावको व्याख्या गर्नुहोस्, दुईवटा स्वभाव भने के हो? पापी स्वभाव र नयाँ स्वभाव। सजिलो छ, पापी स्वभाव र नयाँ स्वभावको विषयमा के गर्नुहोस् तपाईँले व्याख्या गर्नुहोस्। पापी स्वभाव भनेको के हो त्यो लेख्नुहोस्, नयाँ स्वभाव भनेको के हो त्यो लेख्नुहोस्, अब पापी स्वभाव र नयाँ स्वभावको बिचमा होइन के भइरहेको छ अथवा त्यहाँ जुन सङ्घर्ष छ त्यसको विषयमा पनि तपाईँले के गर्नुहोस् लेख्नुहोस्। यसको निम्ति तपाईँले रोमी 7 अध्याय पढ्न सक्नुहुन्छ, मर्कुस 7 अध्यायको 20-23 पनि पढ्न सक्नुहुन्छ, एफसी 4 अध्यायको 17-24 पनि तपाईँले पढ्न सक्नुहुन्छ, अब युहन्ना 3:3-7 पनि तपाईँले पढ्न सक्नुहुन्छ, एफसी 4:17-24 त्यो भनिसकेँ मैले होइन, रोमी 8:12-14 यी पदहरू पढ्नुहोस् र तपाईँले के गर्नुहोस् पुरानो पापी स्वभाव र नयाँ स्वभावको विषयमा के गर्नुहोस् व्याख्या गर्नुहोस् र ती तिनीहरूको बिचमा कस्तो सम्बन्ध छ त्यो कुरा पनि लेख्नुहोस्। पाप र पापहरूको बिचमा भएको भिन्नताको विषयमा लेख्नुहोस्, अघि नै मैले भनेको थिएँ तपाईँले याद गर्नुभयो भने क्लासमा, पाप भने के हो, पापले के जनाउँदछ? आदमबाट लिएर आएको स्वभावलाई पाप भनेर हामी भन्दछौँ, पाप भन्ने शब्दले के जनाउँदछ? आदमबाट लिएर आएको स्वभाव, तर पापहरू भन्नाले हाम्रो व्यक्तिगत पापहरूलाई जनाउँदछ। अब त्यसको विषयमा तपाईँहरू आफै लेख्नुहोस्, है क्लासमा भनेको छु नोट गर्नुभएको छ भने है। तपाईँहरूले एउटा ह्यान्डआउट पाउनु भएको छ नि होइन, त्यो ह्यान्डआउट पढ्नुहोस् एकचोटि सरस्वती, अघि क्लासमा पनि मैले धेरै कुराहरू बताएको छु अनि तपाईँले जे बुझ्नुहुन्छ त्यो ह्यान्डआउटको व्याख्या गर्नुहोस्। बुझ्नुभयो मैले भनेको कुरा? यो जुन पापको स्रोतहरू छ नि, पापको स्रोतहरू शरीर, संसार र शैतान हो, यिनीहरूले कसरी के गर्छन्, हामीलाई परीक्षा गर्छन् र के कुरामा असर गर्दछ र कसरी विजय हुने
त्यो कुराहरूलाई तपाईँले के गर्नुहोस्, लेख्नुहोस्, छोटकरीमा व्याख्या गर्नुहोस् भनौँ न यसलाई आज, होइन, छोटकरीमा व्याख्या गर्नुहोस्। अब मानिसको सिद्धान्तबाट केही प्रश्नहरू है, सजिलो छ कि कुनै प्रश्न गाह्रो लागेको छ अहिलेसम्म, छ भने सोध्नुहोस् है, भन्नुहोस् है। ए तपाईँले घरमा गएर गर्दाखेरि तपाईँलाई भनौँ न आएन भने, होइन, कुनै कुरा समस्या पऱ्यो भने अर्को क्लासमा आउँदाखेरि, अर्को हप्ता क्लासमा आउँदाखेरि सोध्न सक्नुहुन्छ, मलाई सोध्न नि सक्नुहुन्छ, मनिषालाई सोध्न सक्नुहुन्छ, अथवा हाम्रो देवेन्द्रलाई सोध्न सक्नुहुन्छ, अरू व्यक्तिहरूलाई, होइन, अरू स्टुडेन्टहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, एकअर्कासँग सल्लाह गरेर तपाईँले लेख्न सक्नुहुन्छ। तर एउटै नसार्नुहोस् साथीको, ठ्याक्कै होइन, सेम टु सेम भन्छौँ नि हामी, के भन्छौँ त्यसलाई, सेम टु सेमै भन्छ क्यारे, होइन, ठ्याक्कै उस्तै नसार्नुहोस् तर सल्लाह गरेर, होइन, तपाईँले लेख्न सक्नुहुन्छ। कारण हामीले क्लासमा पढेको सबै कुरा त उस्तै छ नि, होइन, एउटै कुरा पढाएछौँ क्लासमा, एउटै कुरा आउँदैन भन्ने होइन, तर सेम नहोस्, होइन, सेम नहोस्। एकचोटि के भएछ भने नि, एकचोटि मेरो एउटा साथी थियो, होइन, ऊ चाहिँ अलिकति अल्छी थियो भनौँ न, बाइबल कलेजमा हुँदाखेरि अल्छी त म पनि अल्छी नै थिएँ, किनभने क्लास जानुभन्दा अलिकति अगाडि मात्र म होमवर्क गर्थेँ, अनि ऊ चाहिँ अब त्यो पनि नगर्ने, ऊ चाहिँ के गर्थ्यो भने सधैँ अरूको होमवर्क सार्थ्यो क्या, ऊ चाहिँ सधैँ अरूको होमवर्क सार्थ्यो। अनि एक दिन मलाई होमवर्क माग्यो, होइन, अनि अब साथी हो दिउँ न भनेर मैले दिएँ, होइन, तर त्यो चाहिँ मेरो गल्ती थियो भनौँ न एक प्रकारले, होइन, त्यो चाहिँ मेरो गल्ती थियो। अब मैले दिएँ, उसले सार्यो, पछि अब जब होमवर्क करेक्सन भएर आयो, आउँदाखेरि त दुईवटा पेपर आउँछ मेरो त, है, दुईवटा पेपर आउँछ, के भयो भनेर हेर्दाखेरि त, अक्षर हेर्दाखेरि त आफ्नो पेपर त मैले चिनिहालेँ, अर्को पेपर के भएछ भने जुन साथीले होमवर्क सार्न लगेको थियो उसले नाम पनि मेरै सारेर दिएछ क्या, होइन, अनि टिचरले मलाई बोलाएर भन्नुभयो, होइन, तिमीले उसको सारेको कि उसले तिम्रो सारेको, होइन, अनि मैले त्यहाँ एन्सरै दिन सकिनँ क्या, उत्तरै जवाफै दिन सकिनँ, अनि मैले मेरो गल्ती स्वीकार गरेँ, अनि त्यसपछि मैले कहिले पनि सार्न दिइनँ, बरु म सिकाइदिएँ उसलाई, होइन, यसरी गर्नुपर्छ भनेर मैले उसलाई सिकाइदिएँ, सारिनँ। यो चाहिँ दुवैतर्फ लागु हुन्छ, सार्न दिने व्यक्तिको निम्ति पनि हो, सार्ने व्यक्तिको निम्ति पनि। तपाईँले कसैको पनि होमवर्क कपी नगर्नुहोस्, बरु सोध्नुहोस्, होइन, तिमीले कसरी लेख्यौ, त्यो कुराहरूबाट सुन्नुहोस्, होइन, सिक्नुहोस्, र तपाईँले आफ्नै शैलीमा लेख्नुहोस्, होइन, कसैको पनि के नगर्नुहोस्, नसार्नुहोस् है। ल, अब जाउँ मानिसको विषयमा, मानिसको सृष्टिको वर्णन गर्नुहोस्, मानिसको सृष्टि कसरी भयो वर्णन गर्नुहोस्, मानिसको सृष्टि किन गरियो, मानिसको सृष्टि, हजुर, अर्को अर्को क्वेसन, मानिसको सृष्टि किन गरियो, पाँचवटा कारणहरू दिनुहोस्, पाँचवटा कारणहरू, बुदामा लेख्न सजिलो हुन्छ भनेर मैले कारणहरू भन्ने शब्द थपिदिएको है, तपाईँलाई बुदामा लेख्न सजिलो हुन्छ है, जस्तै परमेश्वरको महिमा गर्नको निम्ति सृष्टि गरियो भनेर एउटा बुदा लेख्न सक्छौँ, होइन, त्यसको निम्ति प्रकाश 5:13 पद प्रयोग गर्न सक्छौँ, होइन, अब अरू चारवटा बुदा आफै खोज्नुहोस् है, परमेश्वरको महिमाको निम्ति सृष्टि गरियो मानिसको, होइन, प्रकाश 5:13 र भजन सङ्ग्रह 34:1-3, भजन सङ्ग्रह 34:1-3, एउटा बुदा त मैले भनिदिएँ, अब अरू चारवटा बुदा मात्र तपाईँहरूले थप्नुपर्छ, सजिलो छ है, हजुर, पदसहित है, मानिस सृष्टि किन गरियो भन्ने क्वेसनमा चाहिँ तपाईँले पदसहित लेख्नुहोस्। बाइबलीय सृष्टि भनेको के हो, अथवा बाइबलले सृष्टिको विषयमा के भन्छ, यो माथिकै क्वेसनमा जोडिदिनुहोस् न, फर्स्ट क्वेसनमा, तपाईँहरूलाई सजिलो हुन्छ है, फर्स्ट क्वेसनमा मैले के भने, मानिसको सृष्टिको वर्णन गर्नुहोस् भन्ने प्रश्नमा प्लस के गर्नुहोस्, बाइबलीय सृष्टि के हो भनेर थप्नुहोस् है, बाइबलीय सृष्टि के हो, मानिसको स्वभावको विषयमा व्याख्या गर्नुहोस्, मानिसको स्वभावको विषयमा व्याख्या गर्नुहोस्, जस्तै मानिससित प्राण आत्मा शरीर छ, होइन, त्यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ मानिसको स्वभावको विषयमा, होइन, त्यसपछि तपाईँले के गर्नुहोस्, ए सरी,
मानिसको अस्तित्व भन्ने खोजेको स्वभाव भने मैले सरी माफ गर्नुहोस् मानिसको अस्तित्वको विषयमा व्याख्या गर्नुहोस् प्राण आत्मा शरीर छ प्राणको पाँचवटा भाग छन् शरीरको पाँचवटा के छन् इन्द्रियहरू छन् त्यो मैले पढाएको थिएँ क्लासमा याद गर्नुभएको छ भने है अनि त्यसपछि आत्मासँग हृदयलाई मैले जोडेर पढाएको थिएँ होइन हृदय चाहिँ के छ आत्मासँग सम्बन्धित छ भनेर तपाईँले अब के गर्नु पऱ्यो प्राण आत्मा शरीर मानिस प्राण आत्मा शरीर मिलेर बनिएको छ भनेर पहिला लेख्नु पऱ्यो त्यसको निम्ति तपाईँले पहिलो थेसलोनिकी 5:23 पद प्रयोग गर्न सक्नुहुन्छ पहिलो थेसलोनिकी 5:23 पद अनि त्यसपछि अब तपाईँले के गर्नु पऱ्यो प्राणको पाँचवटा भाग के हो मन इच्छा भावना विवेक स्वविवेक यो कुराहरूको छोटकरीमा होइन थोरै थोरै मन भनेको के हो इच्छा भनेको के हो भावना भनेको के हो विवेक भनेको के हो स्वविवेक भनेको के हो त्यो कुरा लेख्नु पऱ्यो अनि त्यसपछि शरीरका पाँचवटा इन्द्रियहरू कुन कुनले के काम गर्छ त्यो लेख्नु पऱ्यो अनि त्यसपछि अब आत्मा भनेको के हो र हृदय भनेको हृदयको अलिकति वर्णन गर्नु पऱ्यो ठिक छ सजिलो छ है अनि बुझ्नु भएन जान्नु भएन भने तपाईँले सोध्न सक्नुहुन्छ नि मैले त्यो पनि त राखिदिएछु नि उपाय होइन मानिसको शरीर किन महत्त्वपूर्ण छ बाइबलीय धारणा दिनुहोस् कतिले चाहिँ मानिसको शरीर होइन यो शरीर के छ पापी छ यो तुच्छ हो होइन यो काम नलाग्ने छ भनेर भन्छन् तर हामीले क्लासमा हेरेका थियौँ होइन मानिसको शरीर के छ महत्त्वपूर्ण छ बाइबलले के भन्छ त मानिसको शरीरको विषयमा बाइबलले धारणा लेख्नुहोस् कम्तीमा तिनवटा धारणा दिनुहोस् है कम्तीमा तिनवटा धारणा दिनुहोस् जसमध्ये एउटा धारणा तपाईँले पहिलो तिमोथी 3:16 लिन सक्नुहुन्छ पहिलो तिमोथी 3:16 लिन सक्नुहुन्छ अरू आफै खोज्नुहोस् मानिसको पतनको वर्णन गर्नुहोस् उत्पत्ति 3 अध्यायमा आधारित रहेर उत्पत्ति 3 अध्यायमा आधारित रहेर मानिसको पतनको वर्णन गर्नुहोस् मानिसको पतनको वर्णन गर्नुहोस् र मानिसको 3 स्वभावको व्याख्या गर्नुहोस् मानिसको 3 स्वभावको व्याख्या गर्नुहोस् सायद यसलाई हामीले त्यो 3 स्वभाव भनेर छुट्याएर त मैले सायद पढाइनँ जस्तो लाग्यो होइन मैले यसलाई अर्कै तरिकाले पढाएको थिएँ तपाईँले याद गर्नुभयो भने बचाइएको अवस्थाका हृदयहरू याद छ तपाईँलाई त्यो हृदयको चित्र याद छ हृदयको चित्र याद छ एउटा के हुन्छ नबचाइएको हृदय हुन्छ होइन एउटा नबचाइएको मानिस त्यो हृदयलाई हामीले गरेर गरेको थियौँ होइन एउटा अविश्वासी मानिस त्यसपछि 2 के सांसारिक विश्वासीहरू होइन सांसारिक विश्वासीहरू त्यसपछि आत्मिक विश्वासी जसले के गर्छ फल फलाउँछ भनेर त्यो हृदयको चित्र याद गर्नु भएको छ भने तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ मानिसको 3 स्वभावलाई व्याख्या गर्नुहोस् पहिलो सांसारिकमा अविश्वासी भनेको कस्तो अवस्था अथवा स्वाभाविक मानिस भन्न सक्छ यसलाई होइन स्वाभाविक मानिस भनेको के हो दोस्रो सांसारिक विश्वासी भनेको के हो सांसारिक विश्वासी भनेको के हो तेस्रो आत्मिक विश्वासी भनेको के हो तेस्रो आत्मिक विश्वासी भनेको के हो ठिक छ कतिवटा क्वेसन भयो मैले 24 गरेको थिएँ सायद कम दिएँ जस्तो लाग्यो क्वेसन है ठिकै छ कम भयो भने नि अनुग्रह नै भयो केही छ कि थप्नुपर्ने छ यो प्रश्न चाहिँ आइदियो हुन्थ्यो भन्ने लागेको छ कसैलाई यो चाहिँ छुट्यो भन्ने लागेको छैन नि छ भने भन्नुहोस् है म थपिदिइहाल्छु 2 हप्ता समय छ भ्याइन्छ कि थप्नुपर्छ समय पर्दैन भन्नुभएको छ है तपाईँहरू आफैले भन्नुभएको छ पर्दैन भनेर त्यही भएर समयमा तपाईँले के गर्नु होला यो टेक होम इक्जाम भन्छ यसलाई होइन टेक होम इक्जाम के गर्नु होला तपाईँले बुझाउनु होला जसले क्लास रेकर्डिङमा हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यो इक्जाम गरेर बुझाउन सक्नुहुन्छ हुन्छ धन्यवाद प्रार्थना गरौँ है त क्लासको निम्ति परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ सम्पूर्ण क्लासभरि हाम्रो साथमा रहनुभयो प्रभु हामीलाई डोर्याउनु भयो हाम्रो कानहरू तपाईँको वचन सुन्नको निम्ति तपाईँको वचनहरूबाट सिक्नको निम्ति तपाईँले तयार गर्नुभयो खोल्नुभयो त्यसको लागि धन्यवाद दिँदछौँ प्रभु जुन टेक होम एक्जाम हामीले पाएका छौँ त्यो टेक होम इक्जाममा परमेश्वर हामीलाई सहायता गर्नुहोस् हामीले कक्षामा पढेका कुराहरू सम्झन तपाईँले सहायता गर्नुहोस् प्रभु साँच्चै नै प्रभु तपाईँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ साँच्चै नै प्रभु पवित्र आत्मा दिनुभएको छ जसले हामीलाई याद दिलाउन सहायता गर्नुहुन्छ हामीलाई सहायता गर्नुहोस् र प्रभु यो सम्पूर्ण तरिकाले परमेश्वर यो इक्जामबाट तपाईँको महिमा गर्न सकेका हौँ भन्दै धन्यवाद दिँदै सम्पूर्ण कक्षालाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा आमेन।